आगामी मंसिर 4 गति हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका लागि सत्ता गठबन्धनको बैठक बालुवाटारमा चलिरह्यो। मंगलबार अपरान्ह 4 बजेदेखि कार्यदलका सदस्य सहित गठबन्धनका शीर्ष नेताहरू छलफलमा रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीको असन्तुष्ट बीच प्रमाणीकरणका लागि संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयकबारे उनले गरिरहेको राजनीतिक परामर्शलाई लिएर प्रमाणीकरण नगर्ने हो भनी आशंकाजनक हुने दावी गरिन्। जिल्ला प्रहरी परिषद काठमाडौँले दसैँ तिहारलाई लक्षित विशेष सुरक्षा योजना अगाडि सार्यो। चाडपर्वको बेला सवारी साधनबाट ठगी हुन सक्ने र अपराध हुने भन्दै काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना अगाडि सारिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टी नेतृत्वको सरकारले कामप्रति असन्तुष्ट जनाउँदै महामन्त्रीको रूपमा फैलिएको डेङ्गु नियन्त्रणका लागि सरकारले चालेका कामप्रति उनले असन्तुष्टि व्यक्त गरे। प्रहरीले मोटरसाइकल चोरी गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरियो। कति वर्षका व्यक्तिलाई पक्राउ गरियो त यस विषयमा पूरा जानकारी। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो छोरीलाई समानुपातिकको बन्द सूचीमा अग्रिम स्थानमा नाम राखेको बताउँदै यस्तो घोषणा गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमाल घिसिङले प्राधिकरणको विद्युत निर्यात गर्ने उद्देश्य नभएको बताउँदै मंगलबार सुन्दर यातायात प्रणालीले आयोजना गरेको विद्युतीय स्कुटर सार्वजनिक कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी निर्देशक घिसिङले यस्तो बताए। आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि उम्मेद्वार छनौटमा दलहरूभित्र महामातिक सुनिश्चित गर्नका लागि जिल्लाबाट काठमाडौँसम्म राजनीतिक चलिरह्यो। कसरी चलिरहेको छ त यस विषयमा पूरा जानकारी। काठमाडौँको गोठटारमा लाल मोहतको गोली हानेर हत्या गरिएको घटनाको अनुसन्धान गर्न विशेष समिति बनायो। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी जनक भट्टराईको नेतृत्वमा समिति गठन भएको थियो। अब के होला त यस विषयमा पूरा जानकारी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले स्वतन्त्र न्यायालय विवादमा मुछाउन अनिच्छित भएको बताउँदै जिल्ला समन्वय समिति पर्वतको नवनिर्मित भवनको आज उद्घाटन गर्दै अध्यक्ष तिमिल सेनाले संसद दर्ता भएको महाभियोग प्रस्ताव समयमै टुङ्गो नलगाएर सिङ्गो न्यायालयको गरी घटना हुने काम भएको दावी गरे। अन्तत यौनजन्य अपराधका आरोपितको नाम गोप्य राख्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर भयो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार यौनजन्य अपराधका आरोपितको नाम गोप्य राख्ने सम्बन्धी रिट संवैधानिक इजलासमा दर्ता भयो। फेरि पनि पोखरा लेक साइडको बाराई चोकमा रहेको एनएबी बैङ्कको एटिएम मेसिन फुटाउने प्रयास गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरियो। आखिर कहाँका व्यक्ति परे त यस विषयमा पूरा जानकारी। राति 1 बजेसम्म फिल्म हल चलाउन अनुमति दिनुपर्ने माग गर्दै प्रदर्शनहरूको छाता संस्था नेपाल चलचित्र सङ्घले चलचित्र विकास बोर्डमा निवेदन दियो। अब के गर्ला त त्यसले, त्यो निवेदन स्वीकार्ला त यस विषयमा पूरा जानकारी। नेपालमा डेङ्गुले गरियो पुरै तहस नहस। नेपालमा गएको 5 साताको अवधिमा डेङ्गु सङ्क्रमणका कारण 21 जनाको ज्यान गयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार साउन महिनामा 21 जनाको ज्यान गएको र 75 जिल्लामा डेङ्गु फैलिँदा 17,594 जनामा सङ्क्रमण पुष्टि भएको बताए। अझै फैलिने पनि दावी गरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि च्यानल लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् त। तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, आगामी मंसिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका लागि सत्ता गठबन्धनको बैठक बालुवाटारमा चलिरहेको बताएका छन्। मंगलबार अपरान्ह 4 बजेदेखि कार्यदलका सदस्य सहित गठबन्धनका शीर्ष नेताहरू छलफलमा रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। सिट बाँडफाँडबारे मंगलबार बिहान पनि कार्यदलका सदस्य सहित शीर्ष नेताहरूबीच सामान्य छलफल भएको बताएका छन्।
एकीकृत समाजवादीका समन्वयक नेता झलनाथ खनालका अनुसार अहिले ठोस सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्। पाँच दलीय सत्ता गठबन्धनले साउन 20 गते नै सिट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन गरे पनि सहमति जुटाउन नसकेको दावी गरेका छन्। प्रतिनिधि सभाको 165 सिट मध्ये अधिकांश सहमति जुटे पनि केही निर्वाचन क्षेत्रमा दोहोरो तेह्रो दावीका कारण सिट बाँडफाँडलाई अन्तिम रूप दिन गठबन्धनलाई सकस परेको बताएका छन्। दलहरूले सिट भागबण्डा मिलाउँदा प्रतिनिधि र प्रदेशसभा दुवैमा सन्तुलन सहित सहमति गर्ने बताउँदै आएका छन्। तर दलहरूले दावी गरेका क्षेत्र तलमाथि गर्न नेताहरू नमान्दा समस्या भइरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई खोज्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलोलाई पत्रचार गरेको छ। आइतबार सन्दीप विरुद्ध नोटिस जारी गर्न इन्टरपोलो शाखा मार्फत अनुरोध गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। सदस्य राष्ट्रका प्रहरी सङ्गठनको अग्रतामा इन्टरपोलो रेट जस्ता नोटिस जारी गरिदिएको बताएका छन्। क्यारिबियन प्रिमियर लिग क्रिकेट खेल्नका लागि जमैका रहेका सन्दीप लामिछाने आफू विरुद्ध बलात्कार मुद्दामा जारी दर्ता भएपछि बेपत्ता भएका हुन्। भदौ 23 उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले कप्तानबाट निलम्बित समेत गरेको थियो। क्रिकेट सङ्घले निलम्बित गरेपछि सन्दीपले सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत आफू निर्दोष रहेको भन्दै कानुनी लड्न सक्ने बताएका थिए। तर कानुनी लडाइँ लड्न नेपाल फर्किनुको साटो उनी विदेशमै हराएको बताएका छन्। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले भदौ 21 जबरजस्ती करडी गरेको कसुरमा प्रहरी विरुद्ध गोसलमा किटानी जारी गरेकी थिइन्। उनले नाबालिकालाई भरतपुरको चारुनागर नगरपालिका 8 स्थित रिसोर्टमा 2 घन्टा राखेको भेटिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार लामिछानेसँग 5 देशको भिसा रहेको थाहा पाएको बुझिएको छ। उनीसँग इङ्ल्यान्ड अमेरिका अस्ट्रेलिया र मलेसिया सहित 5 मुलुकको भिसा रहेको अनुसन्धान संलग्नमा एकजना प्रहरी अधिकृतले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन यौनजन्य अपराधका आरोपितको नाम गोप्य राख्ने भन्दै सर्वोच्च अदालतमा रेट दर्ता भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार यौनजन्य अपराधका आरोपितको नाम गोप्य राख्ने सम्बन्धी रिट संवैधानिक इजलासमा दर्ता भएको छ। जबरजस्ती करडीको दर्ता नैतिक पथ देखिने र भविष्यमा सफै पाए पनि समाजमा पुनःस्थापना हुन नसक्ने प्रकृतिका मुद्दा आरोपितको नाम गोप्य राख्न माग गर्दै अधिवक्ताहरू किशोर पौडेल र अनुमान भट्टराई जगन्नाथ दुलाल लगायतले सर्वोच्च अदालतमा मङ्गलबार रिट दर्ता गराएका हुन्। उनीहरूको रिट सोझै संवैधानिक इजलासमा दर्ता गरिएको बताएका छन्। रिट निवेदकले संविधानमा रहेको गोपनीयताको हकलाई प्रमुख आधार मान्दै गोपनीयताको हक सम्बन्धी अधिकारको रक्षा गर्न माग गर्दै रिट दर्ता गरेका हुन्। अनुसन्धानका क्रममा रहेका व्यक्तिको नाम पनि गोप्य राख्ने र प्रहरी वा अनुसन्धानकर्ताले सार्वजनिक गर्ने गरेको भन्दै भविष्यमा सफै पाउँदा पनि सामाजिक प्रतिष्ठानमा क्षति पुगेको र समाजमा पुनःस्थापना हुने कठिन हुने भन्दै उनीहरूको नाम गोप्य राख्नुपर्ने दावी गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टी नेतृत्वको सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। महामारीको रूपमा फैलिएको डेङ्गु नियन्त्रणका लागि सरकारले चालेका कामप्रति उनले असन्तुष्टि व्यक्त गरेका हुन्। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको नेपाल चिकित्सक सङ्घको 2 राष्ट्रिय सम्मेलनलाई बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका उनले स्थानीय सरकारले समेत डेङ्गु महामारी नियन्त्रणको कामलाई प्राथमिकता दिन नसकेको बताएका छन्। कोभिडपछि पर्याप्त मात्रामा स्वास्थ्य क्षेत्रमा गरिएको कामप्रति बजेटको व्यवस्था गरे पनि सरकारले आपतकालका बारेमा रोग नियन्त्रणका लागि आवश्यक संरचनाहरूको निर्माण गर्न नसकेको उनको भनाइ रहेको छ। काठमाडौँमा सीमित रहेको डेङ्गु रोग देशभर फैलिने क्रममा रहेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको नियन्त्रणका लागि 3 तहका सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने बताएका छन्। कोभिडबाट अहिले डेङ्गुको बेलामा आउँदोखेरि खासै धेरै कुराहरू सिक्न सकिएन। स्थानीय सरकारको तयारीको बारेमा हामीले हेऱ्यौँ भने, प्राथमिकताका सन्दर्भमा हामीले हेऱ्यौँ भने, अर्थात् यत्रो ठुलो प्रकोपको रूपमा आइसकेपछि खालि स्वास्थ्य मन्त्रालयको मात्रै विषय होइन, हामीसँग रातारात आपतकालीन समयमा काम गर्ने संरचना छ कि छैन। उनले यो काठमाडौँमा मात्रै सीमित भएको कुरा देशभर फैलिने क्रम जुन छ कोभिडबाट सिकेर सरकारले आवश्यक तयारी नगरेको देखिएको छ। कोभिड लगत्तै नेपाल सरकारको निर्णय त्यति बेलाको बजेट आदिलाई हेर्ने हो भने पनि सरकारले स्वास्थ्य संरचनाहरूको निर्माणमा खासै चासो नदेखाएको गगन थापाको भनाइरहेको छ। महामन्त्री थापाले रोग लाग्न नदिने गरी स्वास्थ्य क्षेत्रमा समेत जगाउने गरी राजनीतिक दलहरूले पनि आगामी निर्वाचनको एजेन्डा बनाउनुपर्ने जोड दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ।
दर्शकबिन यता भनी जिल्ला परिषद काठमाडौँले दसैँ तिहारलाई लक्षित विशेष सुरक्षा योजना अगाडि सारेको छ। चाडपर्वको बेला सवारी साधनबाट ठगी हुन सक्ने र अपराध हुने भन्दै काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना अघि सारिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक दिनेशराज मैनालीले जानकारी दिएका छन्। उनका अनुसार चाडपर्वको समयमा सवारी साधनको टिकटकमा हुने ठगी अवैध मदिरा बिक्री वितरण सवारी दुर्घटना र लुटपाट लगायतका काम हुने भएकाले विशेष सुरक्षा योजना अगाडि सारेको बताएका छन्। यो सँगै प्रहरीले चाडपर्व लक्षित राजधानीका विभिन्न बार स्थानमा यात्रु सहायत कक्ष स्थापना गर्ने लक्ष्य भएको बताएका छन्। सुन्दारा कोटेश्वर तिलोत्मा गङ्गा गौशाला चोक नयाँ बसपरक कलङ्की र यात्रु सहायत कक्ष राखिने भएको छ। चाडपर्वका लागि काठमाडौँमा 3,343 सुरक्षाकर्मी खटाइएको प्रहरी उपरीक्षक मैनालीले बताएका छन्। उनका अनुसार चाडपर्वमा प्रहरीको 61 ठाउँमा पिकेट गस्ती, 60 ठाउँमा बिहान बेलुका र दिउँसो पैदल गस्ती हुने बताएका छन्। यस्तै बिहान र रातको समयमा 24 मोबाइल गस्ती, 76 साइकल गस्ती, 14 टिम र करस चेकिङका लागि 46 ठाउँमा प्रहरी परिचालन गरिने प्रहरीले तयार पारेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलाउन बनाउन सक्दो प्रयास नगरेको दावी गरेका छन्। मङ्गलबार काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घले दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई संशोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। स्वास्थ्य पूर्वाधार सेवाको विस्तार र शुद्धिकरण गरी अहिले देखा परेको महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको उनले बताएका छन्।